लास्ट टाइम हामीले कुरा गरेको थियौँ अब हामीले ल्याब लास्ट टाइम गऱ्यौँ लेन नेटवर्कमा एउटा थियो पियर टु पियर थियो पियर टु पियर कुरा गरेको थियौँ हामीले लेन नेटवर्क यसको बेफाइदा भनेको के हुन्छ नम्बर 1 बेफाइदा भनेको हैन यसमा डिसेन्ट्रलाइज हुन्छ र तपाईं डिसेन्ट्रलाइज एडमिनिस्ट्रेसन हुन्छ ल यसो गर्दाखेरि धेरै धेरै मसिनहरुलाई चाहिँ म्यानेज गर्न हामीलाई गाह्रो हुन्छ र वास्तवमा एडमिनिस्ट्रेसन डिसेन्ट्रलाइज हुन्छ कसरी डिसेन्ट्रलाइज हुन्छ भने मानिलियौ एउटा सानो म टोपोलोजी क्रिएट गर्छु सानो सेटअपमा खडा गर्छु मेरो तपाईको मसिन एउटा यहाँ छ अर्को मसिन यहाँ छ अर्को मसिन यहाँ छ अर्को मसिन यहाँ छ सबै मसिनहरु पियर टु पियर मोडमा छ ल पियर टु पियर भनेको तपाईको एक अर्काले कसैलाई पनि कन्ट्रोल गर्दैन त्यसो गर्दाखेरि यहाँ के हुन्छ भने मानिलिनु फर एक्जाम्पल युजर 1 भन्ने यहाँ छ युजर 2 भन्ने यहाँ छ वास्तवमा युजर 3 भन्ने यहाँ छ युजर 4 भन्ने यहाँ छ यसरी गर्दा सबैको आफ्नो युजर अकाउन्ट छ यो केसेसमा के हुन्छ भने युजर 1 तपाईको नर्मली युजर 1 भन्ने युजर तपाईको यो युजर 2 मा कम्युनिकेट गर्न सक्दैन तपाईको लगइन गर्न सक्दैन युजर 2 तपाईको युजर 3 मा गर्न सक्दैन युजर 4 तपाईको युजर 1 मा गर्न सक्दैन त्यसो गर्दाखेरि सबै अलग अलग छरिएर बस्यो के तपाईको यो छरिएर बस्यो यो यस्तो सवालमा के हुन्छ भने मान्यौ हामीले यो चारटा युजरहरु चारैटा कम्प्युटरमा लगइन होस् भन्नु चाहन्छौं भने यहाँ अरु युजर पनि खोल्नु पर्ने हुन्छ र बनाउनु पर्ने हुन्छ जस्तै यहाँ एउटा मैले युजर 1 बनाउनु पर्ने हुन्छ किनभने युजर 1 लगइन गर्छ यसमा युजर 2 पनि बनाउनु पर्ने हुन्छ किनभने युजर 2 यो पनि घरिघरि लगइन गर्न सक्छ युजर 3 हैन अनि युजर 4 गरे चारटै बनाउनु पर्ने हुन्छ र यसरी यहाँ पनि त्यही हो यहाँ पनि यो युजर 2 भयो अ त्यसपछि युजर 1 बनाउने त्यहाँ पनि हैन युजर तपाईको 3 अनि युजर 4 भन्ने बनाउने त्यसो गर्दा यहाँ सबै चारटै बनाउनु पर्ने हुन्छ भने चाहिँ हरेक मसिनमा युजरहरुलाई क्रिएट गर्नुपर्ने त्यसो गर्दाखेरि को युजरहरुको संख्या धेरै हुन जान्छ ल मान्ने हामीले 500 वटा तपाईको कम्प्युटर छ 500 वटा कम्प्युटर 500 वटा मान्छेलाई लगइन गर्नुपर्छ 500 * 500 तपाईको लगइन गर्नुपर्छ त्यसैले थुप्रै तपाईको युजर हामीले क्रिएट गर्नुपर्छ एउटा लेनमा यस्तो खालको नहोस् यस्तो डिजिटलाइज सिस्टम नहोस् यसो गर्दाखेरि समस्या के हुन्छ भने हरेक युजरहरु हरेक कम्प्युटर लगइन गर्छन् र हरेक ठाउँमा डेटाहरु तपाईको उठ्छ मतलब ड्रप आउट गरेर छोड्छ ड्रप गर्छ इन्फर्मेसन छोड्छ यो नहोस्नलाई चाहिँ माइक्रोसफ्टहरुले र तपाईको ओपन सोर्समा पनि छ वास्तवमा ओपन सोर्स एलड्याप भन्छ माइक्रोसफ्टले तपाईको एउटा स्ट्रङ तपाईको एउटा सर्भर निकालेको छ टु सर्भरलाई वास्तवमा एक्टिभ डाइरेक्टरी भन्छ न एक्टिभ डाइरेक्टरी कन्सेप्टले चाहिँ के गर्नु मद्दत गर्छ भने कस्तो तरिकाले काम गर्छ भने यस्तो यही टोपोलोजीमा सेम यस्तै टोपोलोजीमा के गर्छ भने एक्टिभ डाइरेक्टरी छ भने यदि मेरो इमेज सर्भर भयो यो एउटा सर्भर हुन्छ हेर्दै अनि अरु सबै क्लाइन्ट भयो क्लाइन्ट भयो यसरी क्लाइन्ट गर्दै मान्नु चारटा पाँचवटा यसरी क्लाइन्ट भयो हजुर क्लाइन्ट भयो थाहा छैन हैन यसरी ठिक्क उल्टो हुन्छ र यसको यो यसरी जय हुँदाखेरि समस्या के हुन्छ यहाँनिर कस्तो इजी कस्तो हुन्छ भने अब युजरहरु यहाँ भन्छ ल तपाईको युजर 1 अनि युजर 2 अनि युजर 3 तपाईको युजर 4 भन्ने यहाँ भन्छ युजरहरुलाई एकैपल्ट युजर 5 भन्ने यहाँ भन्छ अनि सबै युजरहरु सेन्ट्रली एउटा मसिनमा तपाईको बन्छ सेन्ट्रल एउटा मसिनमा अरु ठाउँमा बनाउनु पर्दैन ल अरु ठाउँमा सबै यो युजरहरु यो मोबिलिटी हुन्छ रोमिङ भएर कम्युनिकेट गर्छ र अब तपाईको अब यो युजर भन्ने हामी खोल्न सक्छ जाँदाखेरि यहाँ खोल्न सक्छ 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 ल सेम त्यही तरिकाले युजर 2 पनि तपाईको यहाँ पनि खोल्न सक्छ युजर 2 यहाँ खोल्न सक्छ यहाँ खोल्न सक्छ यहाँ सबै खोल्न सक्छ त्यसो गर्दाखेरि यसरी सेभ हुन्छ तपाईको सम्पूर्ण युजर ग्रुपहरुको इन्फर्मेसन यसलाई के भन्छ तपाईको डाइरेक्टरी सर्भर भन्छ डाइरेक्टरी सर्भर भन्छ त्यो डाइरेक्टरी सर्भरको लागि हैन जुन माइक्रोसफ्ट सिस्टममा छ माइक्रोसफ्टमा भएको डाइरेक्टरी सिस्टमलाई एक्टिभ डाइरेक्टरी भन्छ ल एक्टिभ डाइरेक्टरी भन्छ है अनि एक्टिभ डाइरेक्टरी के बुझ्ने भने हामीले लेन नेटवर्क एउटा एप्लिकेसन हो वास्तवमा जसले सम्पूर्ण लेन नेटवर्कको युजर्सहरु ग्रुपहरु हैन लाइक युजर्स भए हैन युजर्स भए ग्रुप भए हैन तपाईको कम्प्युटर्सहरु भए मतलब नेटवर्कमा धेरै छ हैन रिसोर्सेसहरु भयो नेटवर्कको हैन नेटवर्कको अन्य तपाईको फाइल्स एन्ड फोल्डरहरु भए फाइल्स एन्ड फोल्डर भए अथवा अन्य सेक्युरिटी पोलिसीहरु भए हैन अथवा अन्य कुनै पनि तपाईको अन्य एक्टिभिटीजहरु जति पनि लेन नेटवर्क एक्टिभिटीजहरु हुन्छ त्यो सबैको तपाईको कन्ट्रोल र म्यानेज गरेर सेन्ट्रल डाइरेक्टरी सिस्टमलाई एक्टिभ डाइरेक्टरी भन्छ ल वास्तवमा र एक्टिभ डाइरेक्टरी कन्फिगर गर्नु भनेको एक तरिकाले
डोमेन बनाउनु भनेको डोमेन बनाउनु हो ल, किनभने यो कन्ट्रोल गर्दाखेरि एक तरिकाले डोमेन पनि बनाउँदै गइन्छ ल एक तरिकाले। सरहरू बुझ्दै हुन्छ अहिले? हजुर सर। ओके ओके। मान्छे अब यसै बुझ्नु तपाईले एक्टिभ डाइरेक्टिभ भनेको वान अफ द डाइरेक्टिभ सिस्टम्स हैन, डाइरेक्टिभ सिस्टम्स हो जसले तपाईलाई लिड नेटवर्कमा सम्पूर्ण रिसोर्सेसहरुलाई सेभ गरेर सेन्ट्रली म्यानेज गरे तपाईलाई के दिन्छ, एउटा तपाईको फाउन्डेसन दिन्छ र सेन्ट्रली म्यानेज गर्ने तपाईलाई अप्सन दिन्छ। र त्यहाँ दिनुपर्ने कुरा के हुन्छ भने यो तपाईको एक्टिभ डाइरेक्टिभ तपाईले हमेशा फर एभर एन्ड एभर सर्भर अपरेटिङ सिस्टम मात्रै हुन्छ ल, क्लाइन्टमा हुँदैन ल, सर्भर अपरेटिङ सिस्टम मात्रै हुन्छ, क्लाइन्टमा हुँदैन। एक्टिभ डाइरेक्टिभको सानो कुरा गर्दाखेरि यस्तो हुन्छ ल, धेरै अगाडिको पालामा जुन परापूर्व काल अथवा आज 10-15 वर्ष 20 वर्ष अगाडिको कुरा हो, 10-15 वर्ष भन्दा पनि 20 वर्ष अगाडिको कुरा हो, त्यो टाइममा अहिलेको जस्तो प्रशस्त एक्टिभ डाइरेक्टिभ थिएन ल। त्यो टाइममा नि त्यो टाइममा अलमोस्ट सबै कम्प्युटरहरु वास्तवमा लिड नेटवर्कमा पियर टु पियर इन्भाइरोमेन्ट चल्थ्यो, पियर टु पियर इन्भाइरोमेन्ट चल्थ्यो, पियर टु पियर लेनमा चल्थ्यो। त्यो टाइममा कम्प्युटरको संख्या पनि थोरै थियो लेनमा र सजिलो पनि थियो म्यानेज गर्नु, ट्राफिकहरु पनि थोरै थियो, रिसोर्सेस थोरै थियो, एप्लिकेसन थोरै थियो, अलिक कसरी थियो, त्यो भएर पियर टु पियर भएपछि गाह्रो हुँदैन थियो ल त्यो टाइममा। अनि त्यो टाइममा पहिलोपल्ट वर्ल्डमा तपाईको नोबेल नेटवेयर भन्नेले एक्टिभ डाइरेक्टिभ निकाल्न, नोबेल हैन नेटवेयर भन्ने ल, नेटवेयर भन्ने एउटा अर्गनाइजेसन छ यो, अहिले पनि नोबेल नेटवेयर भन्ने अहिले पनि छ, नोबेल नेटवेयर कम्पनी छ, माइक्रोसफ्ट जस्तै हो यो। यसले डाइरेक्टिभ सिस्टम निकालो, त्यो डाइरेक्टिभ सिस्टमलाई एनडीएस भन्थ्यो ल वास्तवमा, नोबेल डाइरेक्टिभ सर्भिसेस है, नोबेल डाइरेक्टिभ सर्भिसेस भन्थ्यो त्यो टाइममा। आज यो 1990 अथवा 85 90 92 95 को पालामा नोबेल डाइरेक्टिभ भन्थ्यो ल, नोबेल डाइरेक्टिभ सर्भिसेस। अनि यो एनडीएस माइक्रोसफ्टले किन्यो ल वास्तवमा, माइक्रोसफ्टले बाइ गरेला माइक्रोसफ्टले, अनि किनेर आफ्नो सर्भरमा हाल्यो ल, आफ्नो सर्भरमा हाल्यो, आफ्नो सर्भर ओएसमा हाल्यो, माइक्रोसफ्टले आफ्नो सर्भर ओएसमा हाल्यो, सर्भर अपरेटिङ सिस्टममा हाल्यो। र माइक्रोसफ्टको तपाईको विन्डोज सर्भर अथवा विन्डोज तपाईको एउटा अपरेटिङ सिस्टम थियो एनटी 4.0 सर्भर भन्ने सर्भर थियो र यो माइक्रोसफ्ट पहिलो फर्स्ट सर्भर हो ल। यो सर्भरमा चाहिँ माइक्रोसफ्टले एनडीएस हालेर ल्याएको थियो, एनडीएस यो हालेर ल्याएको थियो माइक्रोसफ्ट एनडीएस हैन। अब जब फेरि यो सर्भरबाट अर्को अपग्रेड गरेर लग्यो माइक्रोसफ्ट, नयाँ सर्भर ल्यायो विन्डोज। अब यो तपाईले यो सर्भर त देख्नुभएको छ सबै विन्डोज हैन 2000 तपाईको सर्भर ल्याएर हैन, यो पछाडी यो ल्याउँदाखेरि तपाईको यसमा चाहिँ के हान्यो, उले नयाँ फिचर ल्यायो, त्यसलाई एक्टिभ डाइरेक्टिभ भन्ने ल, एक्टिभ डाइरेक्टिभ भन्ने हैन है, बाँच्दो स्टेपमा आयो। अनि फेरि त्यसपछि अलिक नयाँ ल्यायो वास्तवमा, यसलाई अपडेट गरेर विन्डोज सर्भर हैन, विन्डोज सर्भर अथवा विन्डोज 2003 सर्भर 2003, यसमा पनि एक्टिभ डाइरेक्टिभ नै भन्थ्यो ल, यसमा पनि एक्टिभ डाइरेक्टिभ नै भन्थ्यो यो डाइरेक्टिभ सर्भिसेसलाई। अनि त्यसपछि अलिकति माथि गएर अर्को नयाँ सर्भर ल्यायो वास्तवमा, विन्डोज सर्भर हैन, विन्डोज सर्भर 2008। यसमा चाहिँ पहिलोपल्ट माइक्रोसफ्टले त्यो एक्टिभ डाइरेक्टिभलाई के भन्यो भने एडीडीएस भनेर, एक्टिभ डाइरेक्टिभ डोमेन सर्भिसेस भनेर, एक्टिभ डाइरेक्टरी डोमेन सर्भिसेस एडीडीएस भनेर, एक्टिभ डाइरेक्टरी तपाईको डोमेन सर्भिसेस ल, डाइरेक्टरी डोमेन सर्भिसेस हैन। अब यो पनि तपाईको यसपछि 2012 अर्को सर्भर भनेको 2012 सर्भर ल्यायो, 2016 ल्यायो, 2019 ल्यायो ल। सबै सर्भरहरुमा तपाईको के भन्छ अहिले पनि तपाईको स्टिल एक्टिभ डाइरेक्टरी भन्छ र, एक्टिभ डाइरेक्टरी नै भन्छ र, डाइरेक्टरी डोमेन सर्भिसेस नै भन्छ र, भन्छ एडीडीएस भन्छ र, डोमेन सर्भिसेस भन्छ। तर इन्डस्ट्रिजको तपाईको बोलचालको भाषामा हैन, बोलचालको ल्याङ्ग्वेजमा यसलाई एक्टिभ डाइरेक्टरी भन्छ र मान्छेले, एक्टिभ डाइरेक्टरी, किनभने यो नाम धेरै वर्षमा थियो ल, पुरानो मान्छेले अझै एक्टिभ डाइरेक्टरी भन्छ ल, सर्ट फर्ममा कतै एडी मात्रै भन्छ ल, एडी भन्छ ल। ठीक छ, सुनिल सर अहिले बुझ्दै हुनुहुन्छ? राहुल सर? हजुर सर। ज्ञानेन्द्र सर अहिले बुझ्दै हुन्छ कि? बुझ्दैछु सर। एक्टिभ डाइरेक्टरी भन्छ ल वास्तवमा, चाहिँ एक्टिभ डाइरेक्टरी चाहिँ नेटवर्क एउटा नलेज हो ल वास्तवमा, नेटवर्क एउटा ब्रेड हो ल वास्तवमा, नेटवर्क एउटा कन्टेनर हो ल। यो भएन भने चाहिँ हुँदैन वास्तवमा। लेन नेटवर्कलाई सिस्टमेटिक गर्न चाहनुहुन्छ, लेन नेटवर्कलाई म्यानेज गर्न चाहनुहुन्छ र लेन नेटवर्कलाई तपाईको वाइडली तपाईको मेन्टेन गर्न चाहन्छ, वाइडली तपाईको स्केबल गर्न चाहन्छ, एक्टिभ डाइरेक्टरी चाहिन्छ ल हामीलाई। एक्टिभ डाइरेक्टरी बिना काम हुँदैन। एउटा कुरा तपाईले मेजर कुरा तपाईको के बुझ्नु भयो तपाईले मोटामोटी, लेन नेटवर्कमा इन्भाइरोमेन्ट यस्तो हुन्छ, एउटा तपाईको जस्तै मेरो एरिया बनाए लेनको, यसमा मसिनहरु हुन्छ, यसमा जस्तै मेरो मसिन भयो यहाँ लेनमा, मसिन भयो, प्रिन्टर पनि हुन सक्छ यहाँनिर,
हैन यसरी अनि त अन्य मसिन पनि हुन सक्छ ल्यापटप हुन सक्छ वास्तवमा कुछ भी हुन सक्छ लेनमा हैन यो सबैलाई चाहिँ म्यानेज गर्ने सेन्ट्रल म्यानेज सबैलाई गर्ने स्विच हुन्छ स्विच पछाडी यिनी सबैलाई कन्ट्रोल गर्ने म्यानेज गर्ने सर्भर हुन्छ ल वास्तवमा त्यो सर्भरमा चाहिँ हाम्रो के लोड गरेको हुन्छ एक्टिभ डाइरेक्टली लोड गरेको हुन्छ र एक्टिभ डाइरेक्टली लोड गरेको हुन्छ ल एउटा कुरा मेन कुरा ध्यान दिनुपर्ने कुरा के छ अरे एक्टिभ डाइरेक्टली केवल तपाईको सर्भर अपरेटिङ सिस्टममा मात्रै सर्भर अपरेटिङ सिस्टममा मात्रै लोड हुन्छ ल सर्भर ओएस मात्रै लोड हुन्छ ल र माइक्रोसफ्टको अहिलेसम्म सर्भर अपरेटिङ सिस्टम भनेको विन्डोज एनटी हैन 4.0 सर्भर हैन यो पहिलो सर्भर माइक्रोसफ्टको त्यसपछि विन्डोज तपाईको 2000 हैन सर्भर हैन त्यसपछि विन्डोज सर्भर तपाईको विन्डोज 2003 सर्भर हैन अनि तपाईको विन्डोज 2000 तपाईको 8 सर्भर यहाँ R2 पनि भन्छ हैन भन्दा 8 बाट चाहिँ विन्डोज सर्भर हैन सर्भर 2012 विन्डोज 2012 सर्भर भन्दा हुन्छ R2 हैन विन्डोज सर्भर तपाईको 2016 अथवा 2019 ले अहिले चलिरहेको यो अहिले करेन्ट हो यो हैन यति सर्भर छ माइक्रोसफ्टको यसमा सबैमा एडी लोड हुन्छ यसमा तपाईको एनडीएस लोड हुन्छ हाम्रो हैन यसमा तपाईको एक्टिभ डाइरेक्टली लोड हुन्छ यसमा पनि एडी नै लोड हुन्छ हैन यो यसमा तपाईको एडीडीएस पहिलो पल्ट 12 देखि 8 देखि हो यसमा पनि एडीडीएस लोड हुन्छ यसमा पनि सबै बाँकीमा एडीडीएस लोड हुन्छ ल यसरी यो एक्टिभ डाइरेक्टली गर्छ के भन्दाखेरि सफ्टवेयर भन्दा अगाडि यसले तपाईको सम्पूर्ण तपाईको नेटवर्क रिसोर्सेसहरु जति पनि तपाईको लेन नेटवर्क जति पनि रिसोर्सेसहरु छ त्यसको स्टोर गर्छ ल रिसोर्सेसलाई म्यानेज गर्छ स्टोर गर्छ हैन तपाईको मेन्टेन गर्छ साथसाथै तपाईको सेक्युर गर्छ ल सेक्युर गर्छ इम्पोर्टेन्ट पनि काम गर्छ अरु पनि काम गर्छ तर मोटामोटी इनिशियल स्टार्टिङ क्लासेसहरुमा हाम्रो सुरुको क्लासेसहरुमा हामीले यसरी बुझ्दाखेरि हुन्छ र बिस्तारै हामी एक्टिभ डाइरेक्टरीमा अत्याधिक हामी स्टडी गर्छौं तर अहिले स्टार्टिङ पोइन्टमा चाहिँ कसरी बुझ्ने भने त्यो एक्टिभ डाइरेक्टरी भनेको चाहिँ तपाईको एउटा नेटवर्क रिसोर्सेस स्टोर गर्ने मेन्टेन गर्ने र तपाईको म्यानेज गर्ने एउटा सेन्ट्रल एउटा डाइरेक्टरी सर्भिस एक्टिभ डाइरेक्टरी भन्छ र यो एक्टिभ डाइरेक्टरीलाई डोमेन पनि भन्छ र मतलब यो एक्टिभ डाइरेक्टरी डोमेन किन भन्छ भने एक्टिभ डाइरेक्टरी आफैले भन्दैन एक्टिभ डाइरेक्टरी कन्फिगर गर्नुको डोमेन बनाउनु हो किनभने एक्टिभ डाइरेक्टरी भन्ने एउटा एप हो वास्तवमा एप्लिकेसन हो यो एउटा तपाईको माइक्रोसफ्टको सर्भर छ यो सर्भर भित्र तपाईको डोमेन फिचर हुन्छ ल यो सर्भर हामीले लोड गरेपछि एक्टिभ डाइरेक्टरी कन्फिगर गर्दाखेरि अटोमेटिक डोमेन कन्फिगर गर्नुपर्छ ल हामीले त्यो कारणले एक्टिभ डाइरेक्टरी लोड गर्दै कन्फिगर गर्नेको डोमेन बनाउने हो ल घुमाउरो तरिकाले भन्दाखेरि त्यो एक्टिभ डाइरेक्टरी भन्ने प्याकमा एक्टिभ डाइरेक्टरी भन्ने तपाईको एउटा प्याकेजिङमा डोमेन हुन्छ ल माइक्रोसफ्टको भित्र ज्ञान सर बुझ्दै हुन्छ सर बुझ्दैछु केही सोध्नु ज्ञान सर अब यसको थ्योरिटिकल कन्सेप्ट अरु पनि हामी अझै पढ्दै जान्छौं समस्या कुरा भएन तर जस्ट इन द फर्स्ट ग्लेन्स वास्तवमा पहिलो पल्टको तपाईको यसो दृष्टिकोणमा पहिलो पल्ट हेरेमा एक्टिभ डाइरेक्टरी हामीलाई कसरी देखिन्छ त्यहाँ हेरौँ किन एकै पल्टमा एक्टिभ डाइरेक्टरीलाई भन्दाखेरि अलिकति गाह्रो हुन्छ हामी सबैलाई किन एक्टिभ डाइरेक्टरी निकै लम्बा चौडा छ ल के पो ज्ञान छ निकै लामो छ एक्टिभ डाइरेक्टरी अब एकै पल्टमा बुझ्नुहुन्न तपाईले अहिले यसरी बुझ्दा पनि हुन्छ एक्टिभ डाइरेक्टरी भनेको एउटा सेन्ट्रल तपाईको लिन नेटवर्कमा एउटा सेन्ट्रल तपाईको डाइरेक्टरी सिस्टम हो सर्भिसेस हो वास्तवमा एक खालको तपाईको एउटा सर्भर हो र सिक्युरिटी फाउन्डेसन हो जसले सम्पूर्ण लिन नेटवर्कको तपाईको सर्भिसेसलाई रिसोर्सेसलाई र युजर ग्रुपहरुलाई सेभ गर्ने र तिनीहरुलाई प्रोटेक्सन गर्ने काम गर्छ ल बाह्यबाट तपाईको आक्रमणबाट पनि एउटा कन्टेनर जस्तो भयो राहुल सर बुझ्दै हुन्छ अहिले हजुर सर एक्टिभ डाइरेक्टरी वैसे जुनै पनि ओएस मा लोड गर्दाखेरि हुन्छ सर्भर ओएस मा म सबैको सर्भर 2016 हाल्दा पनि हुन्छ 19 हाल्दा हुन्छ म चलो 19 नै हाल्दिन्छु 19 मा कसरी लोड गर्ने सिम्पल छ लोड गर्ने तरिका पहिला म सर्भर ओएस हाल्दिन्छु यहाँनेरि नेक्स्ट गरे मैले अनि नेक्स्ट गरे विन्डोज सर्भर 2016 छ यो VMware मा 19 को यो छ नाम छ 16 मै हाल्दा पनि केही फरक पर्दैन 19 को यो मेरो VMware तपाईहरुको नयाँ VMware छ त्यसमा 19 को होला ल ज्ञान सर बुझ्नु भयो नि अलरेडी रहेछ अर्को फोल्डर बनाउँछु म 2019 तपाईको सर्भर राखे मैले नाम यसको माथि 19 दिँदा पनि हुन्छ 16 दिँदा पनि केही फरक पर्दैन 19 दिँदा पनि केही फरक पर्दैन बाहिर
भ्यूमा फरक पर्दैन होला अनि 60 GB छ कोही बात नहीं सिंगल गर्छु म अनि र्याम तपाईको यहाँ म चढाउँछु 4 GB मिनिमम 2 GB हाल्दा पनि हुन्छ हुन्छ तपाईहरुले नि तर 4 GB चलाउँछु म एक फास्ट काम होस् भनेर प्रोसेसर दुईटा छ तपाईको ल्यापटपमा तपाईको ब्रिज गरिदिनुस् ब्रिज गर्दाखेरि बाहिर कनेक्ट हुन्छ मेरो रियल स्विचसँग कनेक्ट हुन्छ ल इन्टरनेटको स्विचसँग अनि यहाँ ओएस मा म 19 को इमेज हाल्दिन्छु यहाँ हैन यहाँ हाले अब तपाईको यो भयो यो पनि भयो यो पनि भयो यो प्रोसेसर पनि भयो यो पनि भयो इमेज पनि भयो अब मोडल सक्यो ल यसलाई म स्टार्ट मार्दिन्छु तपाईहरु कन्फ्युजन नहुनु चाहिँ वास्तवमा यही काम तपाईले गर्नु छ भने पेन ड्राइभ किन्नुहोस् तपाईको 16 GB को 8 GB को नकिन्नु न 16 GB किन्नुहोस् अनि रुफस भनेर सफ्टवेयर हुन्छ त्यो लोड गरेर अनि बुटेबल गर्नुहोस् पेन ड्राइभलाई पहिला सुरुमा आइएसओ हालेर अनि कम्प्युटर रिस्टार्ट मार्दिनुस् फर्स्ट फ्रम यूएसबी गरिदिनुस् स्टार्ट भइहाल्छ फर्मेट भइहाल्छ रियलमा पनि मैले अब स्टार्ट चालु गरे यसलाई लोड गर्नु हैन लोड मेरो हुन्छ फटाफट यो लोड हुँदै गर्छ म तपाईहरुलाई एक दुईटा कुरा भन्दै जान्छु हैन सुरुमा म स्टार्टिङ इन्स्टलेसनलाई तपाईको 2019 लेख्दिन्छु त्यसको म नाम लेख्दिन्छु 2019 सर्भर हैन तपाईहरुको ग्रुप भनेको इभिनिङ ल बस्न इभिनिङ लेख्दिन्छु इभिई अथवा सर्भर एडी सर्भर मात्र लेख्छ रिप्लाई मान्ने यहाँ उयो पनि लेख्दिन्छु यो तपाईको एडीएम लेख्दिन्छु एक्टिभ डाइरेक्टरी पनि लेख्दिन्छु यहाँ किनभने हामीलाई चिनिन्छ र सर्भर धेरै हुँदै जान्छ एडीडीएस लेख्दिन्छु हैन म यहाँ नेक्स्ट गरिदिन्छु यो लोड गर्ने त हामीले गरिसकेको छौं अगाडि इन्स्टल डाउन गरिदिन्छु म यहाँ जब हामी सर्भर अपरेटिङ सिस्टम लोड गर्छौं लोड गर्दाखेरि तपाईलाई ध्यान दिनुपर्ने कुरा के भने यदि सर्भर अपरेटिङ सिस्टममा एक्टिभ डाइरेक्टरी छैन भने तपाईको यो सर्भर अपरेटिङ सिस्टम विन्डोज 10 जस्तो नै हो ल त्यस्तो छैन भने ज्ञान छ बुझ्नुभयो यो सर्भरमा ओएस जब छ भने मात्रै यो सर्भर जस्तो हुन थाल्छ र बुझ्नुभयो नि अनि चाहिँ नत्र त त्यो विन्डोज 10 जस्तै त हुन्छ नि अरु के युजै हुँदैन बुझ्नुभयो नि 10 जस्तो हुन्छ विन्डोज 10 जस्तै हुन्छ ल किन एक्टिभ डाइरेक्टरी हाल्दा पो त्यो फिचर्सहरु इनेबल भएर जान्छ त उसको सर्भिसेसहरु हामी युज गर्न पाउँछौं सर्भरमा नत्र त सर्भरको सर्भिसेस युजै हुँदैन सेम विन्डोज 10 चलाएको जस्तो चलाउँदा पनि हुन्छ सर्भरलाई नि ज्ञान त बुझ्दै हुनुहुन्छ बुझ्दै सर कतिले भन्छन् कतिले सोध्नुहुन्छ सरहरुले मलाई कि आखिर विन्डोज 10 के हामीले ल्यापटपमा हाल्नु सकिन्छ हाल्नु तर कतिपय ड्राइभर्सहरु सपोर्ट नगर्न सक्छ जस्तै वाइफाई को ड्राइभरहरु भए भिडियो ग्राफिक ड्राइभर्सहरु भयो किनभने सर्भरको लागि हो नि त यो ओएस भनेको त्यो यो गेमिङ सेमिङ नहुन सक्छ बुझ्नुभयो ज्ञान छ बुझे सर यो सर्भर चाहिँ तर गेम सेम नखेल्ने हो तपाईको भिडियो सिडी नचलाउने सिम्पल वर्ड पावर पोइन्ट एक्सेल मात्रै चलाउने हो सिम्पल भिडियो सिडी मात्रै हेर्ने हो सिम्पल गीत सिट सुन्ने हो युट्युब चलाउने फेसबुक चलाउने मात्रै हुन्छ चलाउँदा हुन्छ सर्भर ओएस मा विन्डोज 10 चलाउँदा हुन्छ बुझ्नुभयो नि सर तर कसैले मिक्सिङ गर्ने पता नै 3D 4D ला हाल्छु म अटोडेस्क चलाउँछु पता नै के चलाउँछु भन्छ भने चाहिँ त्यस्तो बेला चाहिँ थुप्रै किसिमको सफ्टवेयरहरु हार्डवेयरहरु हाल्नु पर्ने हुन्छ ल अपरेटिङ कम्प्युटरमा बुझ्नुभयो नि त्यो टाइममा चाहिँ तपाईको यसले सपोर्ट नगर्न सक्छ ल ज्ञान छ मतलब कति कुराहरु बुझ्नुभयो भएन बुझे सर किन फेरि अब विन्डोज 10 हुँदा चाहिँ घिस्रेर जोतिएर बस्न किन सर्भर चलाउनु बस्न त्यो कामको लागि त्यो पनि मूर्खता हो नि त त्यो मान्छेको काम पनि बुझ्न सोच कोही मान्छे चलाउने कि चलाउने नचलाइ सक्दिन भन्छ चाहिँ ज्ञान चलाओस् उसले तर उसले सिर्फ तपाईको नर्मल मात्रै काम गर्नु पर्छ ज्ञान छ कस्तो नर्मल काम भने उसले फाइल फोल्डर बनाउन सक्छ वर्ड पावर पोइन्ट चलाउन सक्छ उसले तपाईको यता गीत पनि सुन्न सक्छ भिडियो मिक्सिङ गर्न सक्दैन उसले ग्राफिक डिजाइनिङ को सफ्टवेयर पनि हाल्दाखेरि हुन्छ हैन कोही प्रब्लम छैन तपाईको अनि वाइफाई को ड्राइभर्स नलिनु सक्छ वास्तवमा तर बाइ गरे भने त मतलब माइक्रोसफ्ट सोलुसन दिन्छ नि त बाइ गरेको छैन भने मतलब ज्ञान छ बुझ्नुभयो ज्ञान छ बुझ्छु सर किनभने सर्भरमा प्रायः वाइफाई कार्ड हुँदैन नि त ज्ञान छ त्यो सर्भरको ड्राइभर चाहिँ हाल्दिएको हुँदैन ल उसको वाइफाई को
अलमोस्ट 95% पुगिसकेको छ वास्तवमा। अब सिर्फ तपाईको 5% बाँकी छ। तपाईहरुमा जानकारी गराउन चाहन्छु यो 100% तपाईको लोड भइसकेपछि तपाईहरुको भइसक्यो भन्दा हुन्छ। त्यसपछि डिभिजन निकाल्दा हुन्छ र त्यहाँनिर हो। सर म एउटा कुरा सोधौँ सर पियर टु पियर को बारेमा। सोध्नु पियर टु पियर नै सम्म पनि सो त्यो विन्डोज एक्सपी मा र त्यो 10 मा पियर टु पियर हुन्छ कि हुँदैन सर? हुनुपर्ने हैन? हुन्छ वास्तवमा किन हुँदैन मज्जाले हुन्छ। त्यो त उताबाट यतापट्टि के परे उता गर्यो भने देखाउँछ या के परे पिङ गर्यो भने तर यतापट्टि त्यो फाइल शेयरिङहरु अर्थात् त्यसको उयोहरु देखिदैन के परे त्यो फाइल फोल्डरहरु के पनि देखिदैन। यताबाट फेरि पियरै हुँदैन 10 बाट जुन सर्भर जस्तो बनाएको हुन्छ नि त्यसबाट। एक्सपी को हजुर एक्सपी मा गएर ठ्याक्कै एक्सपी नै छ। एक्सपी नै छ। एक्सपी कुन छ भने नि सर एक्सपी प्रोफेसनल छ। सर्भिस प्याक 2 होला। प्रोफेसनल त हुन्छ त नेटवर्किङ इनेबल भएको हुन्छ बुझ्नु हो त्यसमा। त्यो त हुँदै भएन केही पनि। पिङ दुवैपट्टिबाट हुन्छ। एकपट्टिबाट मात्रै भयो कि सर त्यो। कुनबाट? म हेरिहाल्छु सर खोलिहाल्छु सर। त्यो VMware मा गर्नुभएको कि रियलमा गर्नुभएको? VMware मा। चल्नु पर्ने त सर VMware मा त। विन्डोज एक्सपी हैन 60 के परे 64 एडिसन भनेर आछ। 64 एडिसन एक्सपी त्यो सुनिन सरले ठिकै हो। भए एक्सपी मा फायरवल पनि हुन सक्छ। त्यो फायरवल पनि अफ गरिदिनु होला। छ भने त्यो नेटवर्क एडाप्टरमा गएर त्यो लक लागेको हुन्छ ल। हेर्नु त एक्सपी मा एउटा एक्सपी छ होला। वास्तव विन्डोज तपाईको एक्सपी सर्भिस प्याक 2 वाला भर्खर लन्च भएको। त्यसमा फायरवल अफ गर्ने बित्तिकै युआर कम्प्युटर रिक्सी भनेर आइरहेको छ र त्यो एक्सपी भन्छ त्यो लक खोल्नु भन्छ ल। तपाईले लक लागेको हुन्छ र एउटा एडाप्टरमा लेन कार्डको एडाप्टरमा हेर्नुस् त एक्चुअली त्यो पहिलोपल्ट फायरवल लन्च गरेको थियो माइक्रोसफ्टले ल एक्सपी सर्भिस प्याक 2 बाट। त्यो सर्भिस प्याक 2 बाट चाहिँ हुन्छ हैन सर? उता एक्सपी बाट चाहिँ हुन्छ यो पिङ्क यता 10 बाट भएन के। अन्त त्यो तपाईको त्यो लक हुन्छ ल। तपाईको त्यो लक हुन्छ लक खोल्नु न सर। त्यो नेटवर्कमा ल माइ नेटवर्क एडाप्टरमा यस्तोमा लक हुन्छ के यहाँ लक हुन्छ ल तपाईको यहाँ तपाईको नेटवर्क त्यो आइपी एड्रेस हालेको ठाउँमा। म हेरिहाल्छु ल। यहाँ यस्तोमा हेर्नु त यस्तोमा लक हुन्छ र यस्तोमा यहाँ ठ्याक्कै तालालाई देखाएको तालालाई देखाएको। कहाँ सर? यो आइपी एड्रेस हालेको ठाउँमा यहाँ त्यसलाई डाइरेक्ट डबल क्लिक गरेर गर्नु पर्यो। राइट क्लिक गरेर प्रोपर्टिज गर्ने त्यहाँदेखि अनि तपाईको एडभान्स सेटिङ समथिङ के आउँछ त्यसमा ल। त्यसमा तपाईको अफ गरेर ल तपाईको लक देखाएको छ हेर्नु त यहाँ छ। फायरवल त अनै छ एकछिन बताको गयो। त्यो ताला देखाएको हुन्छ र त्यहाँ ताला जस्तो देखाएर छ। ओहो त्यो तालालाई अफ गर्नु राइट क्लिक प्रोपर्टिज गरेर। सुन्नु सर त्यही हैन कुरा? हजुर सर। सुन्नु सर ठ्याक्कै मतलब यो ट्रबल सुटिङ फाइन्ड आउट गरिदिनु उहाँले त्यो फेस गर्नुहुन्छ सर। फायरवलको कारणले चाहिँ पिङ हुँदैन सर। हजुर हजुर। अनि त्यसको छैन त सर त लक अन गर्ने? अफ गर्नु पर्यो ल। त्यो प्रोपर्टिज गर्दाखेरि आउँछ ल सर त्यो एडाप्टरमा। फायरवललाई अफ गर्नुपर्छ।
यहाँ फायरवल समथिङ यहाँ छेउमा हुन्छ ल बुझ्नु नि होइन भने स्टार्टबाट चाहिँ फायरवल टाइप गरेको फायरवल अन अफ भन्ने फिचर हो कन्ट्रोल पेनलमा गएर तपाईको त्यो सर्चमा गएर फायरवलमा जाँदा हुन्छ फायरवल अफ गर्नु पर्यो हजुर त्यो बाइ डिफल्ट फायरवलले ब्लक गरेको हुन्छ ल त्यो विन्डोजले पहिलोपल्ट फायरवल भनेको विन्डोज एक्सपी सर्भिस प्याक 2 बाट ल्याएको थियो ल त्यो भन्दा फायरवल थिएन ल भयो ज्ञान चाहिँ तपाईको प्रब्लम हेर्दैछु म यहाँ अब यान्सरले हेर्दै गर्नु ल के प्रब्लम भएन भन्नु होला म त बुझ्नु पर्यो यहाँ अब हामीले एउटा कुरा तपाईले नबिर्सिएर गर्नुपर्ने राहुल सर ज्ञान सर सबैले के गर्नु होला तपाईहरुले भने यसको तपाईहरुले कम्प्युटर नेम रिनेम गर्नु ल वास्तवमा किनभने यो सर्भरको कम्प्युटर नेम भनेको तपाईको डिफल्टमा बसेको हुन्छ राम्रो बसेको हुँदैन कम्प्युटर नेमको चाहिँ हैन दिस पीसीमा राइट क्लिक गर्ने अनि प्रोपर्टिज मार्ने ल प्रोपर्टिज मार्दाखेरि यस्तो हुन्छ ल कम्प्युटर विन तपाईको S28C तपाईको पता नै के लेखेछ ल किन कम्प्युटर नेम हामीले फ्युचरमा टाइप गरिराख्नु पर्ने हुन्छ ल धेरै ठाउँमा टाइप गर्नुपर्ने हुन्छ र कतिपय ठाउँमा कम्प्युटर नेमबाटै नेटवर्कको काम गर्नुपर्छ त्यो भएर जसलाई तपाईले एक्टिभ डाइरेक्टरी बनाउँछ त्यसको कम्प्युटर नेम त्यो सुरुमै तपाईले रिनेम गरिदिनु यो नम्बर होला चेन्ज सेटिङमा जानुहोस् चेन्ज गर्नुहोस् अनि त्यहाँ कम्प्युटर नेम राख्दिनुहोस् म कुछ भी राख्दा के हुन्छ इच्छा कुरा ल मैले राखे SRB अथवा तपाईको DC तपाईको कुछ भी राखे 1 राखे अथवा DC 01 राखे डोमेन कन्ट्रोलर अथवा ADDS 1 राख्दा हुन्छ जे राख्दा हुन्छ ADDS तपाईको 1 राख्ने ल मान्नु अथवा सर्भर 1 राख्छु जे राख्दा हुन्छ ल तर यो नाम अरुतिर चाहिँ हुँदैन है SRB तपाईको फर एक्जाम्पल तपाईको 20 राख्दै मान्ने SRB तर यो नाम अरुसँग चाहिँ हुँदैन नेटवर्कमा अरु नामसँग मिल्नु चाहिँ हुँदैन यो ल अलग्गै हुनुपर्छ नाम सर्भर 20 राख्दा तपाईँ सर्भर नै लेख्दा हुन्छ फुल सर्भर 20 लेख्दा हुन्छ जे नाम राख्दा हुन्छ इच्छा कुरा नाम राख्दिनुस् अनि नाम राखेपछि रिस्टार्ट माग्छ रिस्टार्ट दिनुहोस् किनभने यो नाम छ नि तपाईहरुले पछि भविष्यमा तपाईले नाम विभिन्न कामका युज गरिराख्नु पर्ने हुन्छ र विभिन्न ठाउँमा टाइप गर्नु पर्ने त्यतिबेला टाइपेबल फ्रेन्डली नाम एउटा ब्युटिफुल तपाईको मिनिङफुल नेम दिनु होला आउ सर बुझ्नुभयो हुन्छ सर त्यो दिनु भए त्यसपछि भविष्य प्रब्लम हुन्छ ल फेरि तपाईको भविष्यमा फेरि भविष्यमा तपाईको सर्भिस लोड हुँदै गएपछि त्यो नाम चेन्ज गर्नु मिल्दैन का फेरि अब मैले पासवर्ड दिएँ यहाँ खोल्छु म बाइ डिफल्ट यो मसिनमा मेरो एक्टिभ डाइरेक्टरी लोड गरेको छैन मैले त्यसो हुँदाखेरि यो मसिन विन्डोज 10 जस्तै नै मात्रै हुन्छ र त्यसमा केही डिफरेन्सेस हुँदैन विन्डोज 10 भन्दा नि केही फरक देखिँदैन होला यसमा हैन अब केही नै यसमा काम गर्दिन म एक्टिभ डाइरेक्टरी लोड गर्दिन भन्दा विन्डोज 10 जस्तै देखिन्छ हुबहु त्यस्तै देखिन्छ यसमा केही काम गर्नु अब यसलाई यदि युजमा ल्याउने सर्भरलाई युजमा ल्याउने भने तपाईले एक्टिभ डाइरेक्टरी लोड गर्नुपर्ने हुन्छ कि त फाइल सर्भर लोड गर्नुपर्ने हुन्छ कि अन्य सर्भिस लोड गर्नुपर्ने हुन्छ हाम्रो कुरा हुन्छ एक्टिभ डाइरेक्टरीमा कुरा हुँदैछ हैन अहिले कुनै सर्भिसेस छैन यसमा एक्टिभ डाइरेक्टरी छ छैन हामी चेक गर्नु सक्छु र म चेक गर्दै कसरी चेक गर्ने यहाँ यसो हल्का चेक गर्छु टुल्समा गएर लाटा हिसाबले चेक गर्दाखेरि यहाँ एक्टिभ डाइरेक्टरी भन्ने छैन र यहाँ टुल्स यहाँ हेर्नुहोस् यदि तपाईको एक्टिभ डाइरेक्टरी छ भने एक्टिभ डाइरेक्टरी देखाउँछ र यहाँनेरि हैन यसो यहाँ यसो नर्मली यसो चेक गर्दा भयो एक्टिभ डाइरेक्टरी भन्ने त आएन यहाँ यसो चेक गर्दा पनि हुन्छ त्यो कम्प्युटरमा चेक गर्दा हुन्छ प्रोपर्टिज गरेर चेक गर्दा पनि हुन्छ यहाँ प्रोपर्टिज गरेर चेक गर्दा पनि हुन्छ यदि एक्टिभ डाइरेक्टरी छ भने पुरै एक्टिभ डाइरेक्टरीको नाम दिन्छ र डोमेन नेम सहित दिन्छ र यहाँनेरि जस्तै कम्प्युटर नेम SRB20 डट तपाईको एक्टिभ डाइरेक्टरीको डोमेन नेम के छ मान्नु yahoo.com छ yahoo.com आउँछ gmail.com छ gmail.com आउँछ नेपाल.com छ नेपाल.com भने पुरै फुल नेम सहित आउँछ एक्टिभ डाइरेक्टरीको नाम सहित त्यहाँ देखाउँछ यहाँ पनि देखाउँछ प्रोपर्टिज कम्प्युटरको प्रोपर्टिज गरेर हेर्दा पनि भयो नर्मली लाटा हिसाबले अब अहिले रफली हेर्दाखेरि यहाँ एक्टिभ डाइरेक्टरी भनेर एबाट उठ्ने कुनै सर्भिसेस यहाँ छैन ल यहाँनेरि ठिक छ नम्बर 2 नम्बर 3 भनेको अब कमान्डमा गएर पावर सेलमा अथवा कमान्डमा एउटै हो ल पावर सेल र कमान्ड नि उस्तै हो पावर सेलमा नेटवर्किङ सर्भिसेस धेरै अन हुन्छ त्यो हामी पावर सेल चाहिँ धेरै चलाउँछौँ हामी भविष्यमा हैन यो पावर सेलमा गएर तपाईले के पनि गर्न सक्नुहुन्छ भने यहाँ पनि तपाईले चेक गर्न सक्नुहुन्छ र एउटा सानो कमान्ड दिएर हैन नेट अकाउन्ट भन्ने कमान्ड दिनुहोस् नेट अकाउन्ट्स भनेर कमान्ड दिनुहोस् यसबाट पनि थाहा हुन्छ तपाईको अहिले तपाईको कम्प्युटरको रोल थियो सर्भर र वास्तवमा किन विन्डोज सर्भर भएको कारणले सर्भर भएको र सर्भर मात्रै भएको छ अरु अन्य केही देखाएको छैन ल यो यसमा नि र बाइ डिफल्ट अर्को कुरा पनि भन्छु कुनै पनि कम्प्युटर यदि तपाईको डोमेन छैन यदि कुनै कम्प्युटर विन्डोज 10 जस्तो छ विन्डोज 10 नै छ अथवा कुनै यो सर्भर अपरेटिङ सिस्टम भयो विन्डोज 10 जस्तो मात्रै छ भने त्यसको युजर्सहरु यहाँ बस्छ र कम्प्युटर म्यानेजर बस्छ र कम्प्युटर म्यानेजमेन्ट ठाउँमा यहाँ बस्छ युजरहरु ल यहाँ बसेर युजरहरु बनाउन सक्छ ल लोकल युजरहरु यहाँ बसेर कम्प्युटर म्यानेजमेन्टमा गए अनि लोकल युजर यहाँ छ ल यो विन्डोज 10 मा यसै बनाइन्छ ल यहाँ युजर यहाँ यसै भन्न राखिन्छ युजर मैले बनाउँछु अमित भन्ने बनाए
अमित भन्ने युजर बन्छ यहाँनिर। अब अर्को बनाउँछु म सिस्को भन्ने युजर बनाउँछु। सिस्को भन्ने पनि बन्यो हैन, यसरी तपाईको बन्छ सिस्को भन्ने पनि। अब अर्को बनाउँछु सुमित भन्ने बनाउँछु म हैन, सुमित भन्ने पनि बन्छ पासवर्ड दिएँ मैले हैन। पछि बाइ डिफल्ट विन्डोज सर्भरमा पनि अगर एक्टिभ डाइरेक्टरी लोड भएको छैन भने त्यसको युजर्सहरु भनेको माइ कम्प्युटरमै बसेको हुन्छ र सेम विन्डोज 10 को जस्तो विन्डोज 10 मा यसरी बसेको हुन्छ, त्यसमा यसरी बसेको हुन्छ। र जब तपाईहरु एक्टिभ डाइरेक्टरी लोड गर्नुहुन्छ यो युजरहरु पनि अटोमेटिक तपाईको एक्टिभ डाइरेक्टरीमा माइग्रेट भएर जान्छ र माइग्रेट भएर जान्छ, अटोमेटिक तपाईको माइग्रेट भएर जान्छ र यहाँ युजरहरु बनाउन मिल्दैन त्यसपछि एक्टिभ डाइरेक्टरी यहाँ लोड भइसकेपछि चाहिँ याद दिनु होला। एउटा कुरा इम्पोर्टेन्ट कुरा छ। अब यो भयो। त्यसपछि एक्टिभ डाइरेक्टरी हामीले यसमा लोड गर्नु छ, यसलाई सर्भर बनाउनु छ, एक्टिभ डाइरेक्टरी लोड गर्नु छ भने फर्स्टमा हामीले तपाईको आईपी के भन्छ तपाईको त्यो कम्प्युटर नेम चेन्ज गर्यौ, सेकेन्डमा आईपी एड्रेस चेन्ज गर्नु होला आफ्नो अनुसारले हैन। र तपाईले ध्यान दिनु होला विन्डोज सर्भर 2019 मा 16 मा आईपी एड्रेस यहाँबाट चेन्ज नगर्नु भन्छ र यहाँबाट चेन्ज नगर्नु भन्छ र यहाँबाट गर्नुको लागि त गर्नु सक्नुहुन्छ तर यहाँबाट नगर्नु भन्छ र यहाँबाट ल बुझ्नु मैले ब्लक गरिदिन्छ तपाईलाई यो पछि डोमेन लोड भइसकेपछि कहाँबाट गर्ने भनेर भन्दाखेरि 19 मा 16 मा तपाईलाई यो ठाउँबाट नगरेर अल सर्भरमा गएर यहाँनिर छ ल आईपी एड्रेस हाल्ने ठाउँ छ है, लोकल सर्भरमा गएर यहाँ आईपी एड्रेस हाल्ने ठाउँ छ ल यहाँ ठीक छ। इथरनेट छ नि यहाँबाट आईपी एड्रेस हाल्नु भन्छ र यहाँबाट। सुनिल सर बुझ्दै हुनुहुन्छ? बुझिरहेको छु सर। यसमा नाम मैले के हालेछु, नाम अनुसार के म आईपी एड्रेस हाल्दिन्छु। मेरो कम्प्युटरको नेम के छ भने नि त्यो अनुसारको आईपी एड्रेस हाल्छु र डिजाइन गर्दा मलाई याद होस् भविष्यमा। प्रोपर्टिज माने यस्ता मैले त्यसपछि सर्भर 20 छ 20 को हाल्दिन्छु नि म यहाँ 20 बाट उठ्ने हाल्दिन्छु आईपी हैन। 192.168.20.1 127.0.0.1 हाल्छु। यो भनेको चाहिँ मेरो डीएनएस पनि यसैमा लोड गर्नुपर्ने हुन्छ। डीएनएस सिस्टम नि प्रिफर डीएनएस सर्भर भन्छ। डीएनएस भनेको नेम टु आईपी, आईपी टु नेम अथवा तपाईको कुनै तपाईको कम्प्युटरको आईपी एड्रेसलाई नाममा कन्भर्ट गर्ने, नामलाई कम्प्युटरमा आईपी एड्रेसमा कन्भर्ट गर्ने जुन टेक्निक हुन्छ त्यसलाई डीएनएस सर्भर भन्छ। त्यसको बारे हामी पछि पढ्छौँ मजाले। अहिले बुझ्दा चाहिँ त्यसलाई डीएनएस भन्छ। डीएनएस पनि चाहिन्छ ल हामीलाई तपाईको एक्टिभ डाइरेक्टरी लोड गर्नलाई। किन चाहिन्छ भन्दाखेरि कुन कुन मेरो सर्भरहरु कहाँ छ, कुन कुन सर्भरले के रोलहरु गर्छ भनेर एक्टिभ डाइरेक्टरीमा आएको रिक्वेस्टलाई देखाउनु पर्ने हुन्छ र क्लाइन्टहरुको रिक्वेस्टलाई अन्य सर्भर देखाउनु। त्यो भएर डीएनएस चाहिन्छ। र डीएनएस कहाँ छ भन्दाखेरि यी छ। बिना डीएनएस एक्टिभ डाइरेक्टरी लोड हुँदैन र तपाईको डोमेन लोड हुँदैन ल बिना डीएनएस सर्भर। त्यो भएर डीएनएस सर्भर हामीलाई अनिवार्य चाहिन्छ ल। यो पनि भयो। यो 127.0.0.1 भनेको यो माइ कम्प्युटरको लुपब्याक आईपी एड्रेस हो। वास्तवमा लुपब्याक आईपी एड्रेसको यो कम्प्युटरको आफ्नो खुदको आईपी एड्रेसलाई 127.0.0.1 भन्छ। यसको लागि चाहिँ खुदलाई अवेयर गरेको र वास्तवमा के डीएनएस मसँगै छ भनेर अवेयर गरेको र उसले अवेयर गरेको आफूलाई सेल्फलाई आफूलाई तपाईको भनेको ल। यो ओके गर्छु 20 को आईपी एड्रेस लाग्यो क्लोज। अन्त बेलामा क्लोज गरिदिन्छु म। अनि ड्याशबोर्डमा जाने अनि एड लोड एन्ड फिचर्स यसमा क्लिक पार्दिने अनि नेक्स्ट गरिदिन्छु म। लोड गर्नु लागि नेक्स्ट गर्छु अनि सर्भर 20 मा लोड हुँदैछ। आईपी एड्रेस 30.63 देखाउँछ। आईपी एड्रेस तपाईको अपडेट भइसकेको छैन र यसको कुनै प्रब्लम छैन। अपडेट गर्दा पनि हुन्छ। यसलाई रिफ्रेश मार्दिन्छु अनि अपडेट भइसकोस्। कि त डिसेबल इनेबल हाल्दा पनि हुन्थ्यो, गर्दा पनि हुन्थ्यो। अब अपडेट भएर सायद अब अपडेट भयो ल। यहाँ हेर्नुस् अब चाहिँ अब फेरि ड्याशबोर्ड एड रोल फिचरमा जान्छु। अब फेरि नेक्स्ट गर्छु म। नेक्स्ट गर्छु अब चाहिँ 20.1 आयो ल। नेक्स्ट एक्टिभ डाइरेक्टरी भन्ने यो सेकेन्डको ठाउँको ल, सेकेन्ड ठाउँको यो यसलाई लोड गर्नु। एक्टिभ डाइरेक्टरी डोमेन सर्भिस क्लिक पार्दिनु होला। एक्टिभ डाइरेक्टरीसँग अरू कुरा पनि लोड हुन्छ। यो यिनीहरु डिपेन्डेन्सी हुन्छ। यसलाई एड फिचर गर्दिनु, यसलाई इन्क्लुड गरिदिनु होला। नेक्स्ट गरिदिनुहोस्, नेक्स्ट गरिदिनुहोस् अनि नेक्स्ट गरिदिनुहोस् अनि रिस्टार्ट गरिदिनुहोस्। यदि रिस्टार्ट चाहिन्छ भने रिस्टार्ट चाहिन्छ भने अगर रिस्टार्ट चाहिन्छ रिस्टार्ट होस् ल भनेको ल। क्लिक पारेपछि यसमा इन्स्टल गरिदिनुहोस्। यहाँनिर अब यो कुरा लोड हुँदैछ। यहाँनिर इन्स्टलेसन्स प्रोसेस सुरु भयो। यसमा थुप्रै कुरा लोड हुन्छ एक्टिभ डाइरेक्टरी सँगसँगै। एक्टिभ डाइरेक्टरी बेसको पावर सेल, एक्टिभ डाइरेक्टरी बेसको टुल्स, एडमिनिस्ट्रेटिभ सेन्टर्स, तपाईको अन्य कुराहरु लोड हुन्छ। ग्रुप पोलिसीहरु लोड हुन्छ ल। यसमा डीएनएसहरु लोड हुन्छ। त्यो कुराहरुको लागि यसले टुल्स रेडी गर्दैछ र टुल्स लोड गर्दैछ र प्लेटफर्म रेडी गर्दैछ। यो टुल्सको यो प्लेटफर्मको माथि हामीले एक्टिभ डाइरेक्टरी डोमेन लोड गर्नु पर्यो। अहिले एक्टिभ डाइरेक्टरी अहिले एप्लिकेसन लोड हुँदैछ। यो एप्लिकेसनको माथि डोमेन लोड गर्नुपर्छ हामीले। सुनिल सर, राहुल सर, ज्ञान सर अनि सरहरुलाई के डाउट्स छ सोध्नुहोस् है सरहरु। छैन सर। यो स्टेप्स अलिक मैले छिट्टो गरे किनभने हामी धेरै पल्ट गर्छौं ल एक्टिभ डाइरेक्टरी लोड गर्ने काम नि। हामी यो हाम्रो क्लास हुनेसम्ममा
सयौंपल्ट लोड गरिसक्छौँ र त्यो कारणले यो स्टेप फास्ट गरेको मैले खासै ध्यान दिनँ ल स्टेपमा नि, किनभने यो बिना हाम्रो क्लास नै हुँदैन, बुझ्नुभयो नि, यो बनाउनै पर्ने हुन्छ र हामीले। एक्टिभ डाइरेक्टिभ बिना हाम्रो क्लास नै हुँदैन, हाम्रो एमसिएससी क्लासै हुँदैन, त्यो पनि बनाउनै पर्ने हुन्छ। अनि हप्ता दिन 3-4 दिनमा यो एक्टिभ डाइरेक्टिभ हामीले चेन्ज गरिराख्नु पर्ने, अर्को बनाइराख्नु पर्ने हुन्छ र अर्को। अब यसमा यहाँ हेर्नु त ग्रीन भएको छ नि, त्यो हाइलाइटेड भएको एउटा ठाउँ छ र तपाईँको प्रमोट दिस सर्भर टु द डोमेन कन्ट्रोल भन्छ र तपाईँको एक्टिभ डाइरेक्टिभमा चाहिँ डोमेन कन्ट्रोल लोड गरिदिन्छु। यसमा अप्सन आउँछ वास्तवमा कुन गर्ने भनेर, यो तपाईँको एड अ डोमेन कन्ट्रोलर टु इन एक्जिस्टिङ डोमेन भन्छ। हामी त भर्खर बनाउँदैछौँ एक्टिभ डाइरेक्टिभ बारेमा भर्खर कुरा गर्दैछौँ, त्यो एक्जिस्टिङ त हुने कुरै भएन ल, अलरेडी भएको डोमेनसँग लिङ्क गर्ने हुन्छ, मेरो डोमेनै छैन अगाडि। अनि यो एक्जिस्टिङ दुईटा एक्जिस्टिङ वाला बाइकट ल तपाईँको यसलाई तपाईँको तलकोलाई एड अ न्यू फरेस्ट भनेर नयाँ फरेस्ट बनाउने, नयाँ नेटवर्क बनाउने, नयाँ एउटा तपाईँको डाइरेक्टिभ इन्भाइरोमेन्ट खडा गरेर तलकोमा गर्ने एड अ न्यू फरेस्ट भनेर त्यसमा तपाईँको सेट गरिदिनु। तपाईँ त्यसमा चुज गर्नु होला, तपाईँले जस्ट त्यसमा चुज गर्नुहुन्छ तपाईँहरूले। त्यसपछि तपाईँले तपाईँको नाम दिनु होला, रुट डोमेन नेम हुन्छ नाम दिनु होला, जे नाम हुन्छ रुट डोमेनको नामको लागि जरुरी छैन ल तपाईँको। म त गर्छु वास्तवमा होइन एमसिएससी होइन तपाईँको .com.np गरिदिन्छु, जे नाम राख्दा नेपाल.com राख्दा पनि हुन्छ, तपाईँको जे राख्दा पनि हुन्छ तपाईँको ल, एउटा फ्रेन्डली नाम राख्दा हुन्छ, एनपी राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ ल, MCSC.com मात्रै राख्दा पनि हुन्छ, इच्छाको कुरा ल, अथवा cisco.com राख्दा पनि हुन्छ, yahoo.com राख्दा पनि, जे राख्दा हुन्छ प्र्याक्टिसको लागि। जब पछि तपाईँले इन्भाइरोमेन्ट गर्दाखेरि चाहिँ त्यो कम्पनीको नाम सबैको गर्नु होला। अब एनपी नराख्दा पनि हुन्छ, यो त इच्छा कुरा होला वास्तवमा, यो MCC.com मात्रै राखिदिन्छु म। अनि नेक्स्ट गरिदियो भने एनपी राख्दा पनि हुन्छ, नराख्दा पनि तिनीहरूको मतलब म भन्छु र त्यो पछाडिको त्यो एनपीहरूको मतलब। अनि अब यो डोमेनको फङ्सनल लेभल है, यो बहुतै इम्पोर्टेन्ट छ र वास्तव फङ्सनल लेभल नि। यहाँ विभिन्न खालको फङ्सनहरू हुन्छ वास्तवमा, 8, R2, 12 भन्ने हुन्छ। यसलाई डिफल्टमा छोड्दा पनि हुन्छ ल, थोरैमा राख्दा पनि इच्छा कुरा होला वास्तवमा। तपाईँले यदि तपाईँको यो 2008 गर्नुभयो भने सर्भर हाम्रो तपाईँको 19 भए पनि तपाईँको यो यसले काम चाहिँ 8 को जस्तो गर्छ ल यसले है। यो कतिखेर गर्ने भने यदि तपाईँको इन्भाइरोमेन्टमा तपाईँको नेटवर्कमा सर्भर 8 पनि छ 12 पनि छ भने चाहिँ यो सेलेक्ट गरेर अगाडि बढाउनु होला। त्यो छैन वास्तवमा मेरो कम्प्लिटली मतलब 16 छ 19 छ भने यो 16 गर्नु होला ल, इच्छा कुरा तपाईँको। यो घटाउनु बढाउनु सकिन्छ, पछि हामी यसो सिक्छौँ घटाउनु बढाउनु। पासवर्ड दिने, यो पासवर्ड भनेको लोकल पासवर्ड होइन, एक्टिभ डाइरेक्टिभको मेन्टेनेन्स पासवर्ड र एक्टिभ डाइरेक्टिभको तपाईँको यो पासवर्ड हो। एक्टिभ डाइरेक्टिभमा युज हुने, एक्टिभ डाइरेक्टिभ पछि हटाउनु पर्यो, एक्टिभ डाइरेक्टिभ मेन्टेनेन्स गर्नु यो पासवर्ड चाहिन्छ तपाईँलाई। DNS को डेलिगेसन्स हुँदैछ वास्तवमा, DNS लोड हुँदैछ भन्दैछ, कोही बात नेक्स्ट गरिदिनु, DNS चाहिन्छ हामीलाई। नेट बायोस नेम भन्ने हुन्छ र तपाईँको, नेट बायोस नेम भनेको चाहिँ डोमेन नेम अथवा DNS नेमको तपाईँको एउटा जुन एउटा युनिक नेम जस्तै हुन्छ एक खालको तपाईँको, त्यसलाई नेट बायोस नेम भन्छ। त्यो नेट बायोस नेममा हमेसा MCSC मात्रै आउँछ, कुनै डोमेन चाहिँ डोमेनको नाम मात्रै पछाडिको आउँदैन र, यो तपाईँ निक नेम जस्तो एज अ निक नेम जस्तो। नेट बायोस भनेको माइक्रोसफ्टको एउटा सेटिङ्स हो वास्तवमा, एउटा एक खालको प्रोटोकल हो, माइक्रोसफ्टको एक खालको तपाईँको सर्भिसेस हो। यसले लगइन गराउने र तपाईँको एक्सन गराउने युजरहरूलाई मतलब डोमेनमा इजिली गर्छ ल यसले। नेक्स्ट गरिदिन्छु म। अब मेरो एक्टिभ डाइरेक्टिभ डाटाबेस भनेको यहाँ सी ड्राइभको विन्डोजको एन्टिटिजमा सेभ हुन्छ र सी ड्राइभको विन्डो इन्डेक्समा सेभ हुन्छ अरे, कुछ डाटाबेस यहाँ सिस्पोलमा हुन्छ अरे। सिस्पोलमा नर्मली ग्रुप पोलिसी सम्बन्धी डाटाबेसहरू हुन्छ र स्क्रिप्टहरू यसमा सेभ हुन्छ, यो लग फाइल्सहरू यी सेभ हुन्छ र डाटाबेस एन्टिटिएस भनेको यसमा मेन डाटाबेस यहाँ सेभ हुन्छ ल। यहाँ म नेक्स्ट गर्छु। अनि यो मेरो समराइज फर्म छ, यसलाई मैले नेक्स्ट गरिदिने अथवा भ्यू स्क्रिप्टमा गएर स्क्रिप्ट छ ल वास्तव। तपाईँले पावरसेलमा यही मतलब कपी गरेर हान्दाखेरि पनि हुन्छ, यही हान्दा पनि हुन्छ। यसलाई कपी गरेर पावरसेलमा तपाईँले हान्दा पनि हुन्छ, यसलाई कपी गर्ने अनि पावरसेल खोल्ने वास्तवमा विन्डोज पावरसेल गर्ने, पावरसेलमा हान्दा हुन्छ। त्यो पावरसेलको कमान्ड हो र स्क्रिप्ट हो। यो तपाईँलाई धेरैमा एक्टिभ डाइरेक्टिभ लोड गर्नु पर्छ, यसरी क्लिक पार्दाखेरि हुन्छ र यसरी गर्दाखेरि हुन्छ। एन्टर मारिदिन्छु, अब पासवर्डमा हान्छ र एक्टिभ डाइरेक्टिभ अनि गर्दाखेरि हुन्छ। यसमा सिर्फ तपाईँको नाम चेन्ज गर्नुहुन्छ, जस्तै MCC ठाउँमा तपाईँले अर्कै हाल्नु सक्नुहुन्छ, नाम RSC हाल्नु सक्नुहुन्छ, MCC.com ठाउँमा sunil.com हाल्नु सक्नुहुन्छ, इच्छा कुरा ल वास्तवमा। अरू चेन्ज गर्नु सक्नुहुन्छ तपाईँले इच्छा अनुसार ल। तर स्क्रिप्ट यही होला, पावरसेल लिने स्क्रिप्ट यही हो। सुनिल सर बुझ्दै हुनुहुन्छ? बुझिरहेछु सर।
अनि नेक्स्ट गरिदिन्छु म अनि अब लोडको प्रोसेस सुरु हुन्छ ल अब पावरसेलबाट त्यो पासवर्ड दिएर नेक्स्ट पार्दा पनि हुन्थ्यो मैले अहिले ग्राफिकल नि गरेँ पावरसेलबाट कुनै दिन गरौँ हामी अब सबै कुरा ठिक छ भन्छ ग्रीन सिग्नल आयो यो राइट आयो राइट काउन्ट भयो तपाईहरुको सबै कुरा ठिक छ भन्छ म इन्स्टलेसनमा टिक पारिदिन्छु ताकि प्रोसेस सुरु होस् त्यो यो पावर सेलमा हाल्नु भएको नि सर अँ त्यो त्यसले यो यसले पनि त एक्टिभ डाइरेक्टरी क्रिएट गर्ने हो हजुर हजुर त्यो डाइरेक्ट यहाँ ल्यायो भने अर्को कपी गरेर ल्यायो भने सबै यो ठाउँ नेम चाहिँ चेन्ज गर्यो भने हुन्छ त्यो एमसीसी रमा त्यो ज्ञान.com गरिदिने अनि नेटबायोको नेममा ज्ञान मात्रै गरिदिनु त जे राख्छ नेटबायोको नाम राख्ने बुझ्नुभयो नि जुन चेन्जेबल छ र त्यो त्यसलाई चेन्ज गरेर अगाडि बसेर अर्को सर्भरमा पेस्ट गर्दाखेरि हुन्छ त्यो स्क्रिप्टलाई बुझ्नुभयो नि त्यो नयाँ सर्भरमा हो सर कि पुरानोमा नयाँमा एक्टिभ नयाँमा मान्छ नि हामी ए त्यो त म त यही त हुँदैन नि यी पनि गर्दाखेरि हुन्थ्यो यहाँ हुन्थ्यो त यहाँ पासवर्ड दिएको यहाँ प्रोसेसमा जान्थ्यो यहाँ पासवर्ड दिएको हामीले यहाँ तर मैले दिइनँ क्या यहाँबाट गरिनँ मैले एउटा गरेँ मैले अब यो तपाईँको एक्टिभ डाइरेक्टरी लोड भइसकेपछि चाहिँ ज्ञान चाहिँ रिस्टार्ट माग्छ ल म त माइक गीत सुन्ने रिस्टार्ट माग्छ ल एक्टिभ डाइरेक्टरी लोड हुँदा पनि हट्दा पनि दुइटै गर्दाखेरि माग्छ ल तपाईँको के भयो तपाईँको त्यो रिस्टार्ट माग्छ भनेर हेर्नु होला अब एकछिन टाइम चाहिँ लिन्छ र यस्तै तपाईँको यो एक्टिभ डाइरेक्टरी को तपाईँको पोस्ट इन्स्टलेसन भन्छ त्यो गर्नुपर्ने हुन्छ र यस्तै टाइम चाहिँ यसले लिन्छ तपाईँले टाइम तपाईँले दिनुपर्ने हुन्छ 19 अलिक धेरै नै लिन्छ र टाइममा त अरूले भन्दा पनि किन 19 अलिकति ह्याप्पी छ र यसको फाइनल भर्जन पनि आइसकेको छैन त्यो भएर यसले अलिकति टाइम लिन्छ तपाईँले एकछिन पर्खिनु होला सर यसलाई क्र्याक गरेर चलाउँदा नि हुन्छ नि हुन्छ हैन सर त्यो इलिगल काम हो अब चलाउनै हुन्छ चलाउँदाखेरि हुन्छ यस्ता पनि बुझ्नुभयो नि सर्भिस नपाउला नि त त्यो धेरै पनि पर्दैन सर्भरहरू त्यो विभिन्न तपाईँको टाइम अफरहरूमा आउँछ कि त्यो सस्तो पनि पर्छ र सस्तो पनि तपाईँको पाउनुहुन्छ तपाईँहरूले त्यो त्यस्तो एक्सपेन्सिभ पनि पर्दैन तपाईँले खुदको लागि भने चाहिँ क्र्याक गरेर चलाउँदाखेरि हुन्छ तर त्यो अरूलाई त्यो बेच्दाखेरि चाहिँ तपाईँको अब क्र्याक तपाईँको नगर्नु होला तपाईँले किनभने त्यो माइक्रोसफ्टले थाहा पाने केस गर्नु सक्छ तपाईँलाई नि खुदलाई मात्रै हो सर फाइदा त अनि अर्को कुरा आफू सिक्ने मात्रै हो भने त्यो क्र्याक गर्नु नै तपाईँको पर्दैन ल किन क्र्याक गर्नु पर्दैन भने तपाईँको 159 कति दिन दिइहाल्छ ल तपाईँको नर्मली सिक्नु लागि त्यति दिनसम्म थुप्रै कुरा सिक्न सकिन्छ र एक्टिभ डाइरेक्टरीमा बुझ्नुभयो मतलब ज्ञान छ बुझेँ सर मार्केटतिर क्र्याक पनि पाउँछ ल यो तपाईँको 19हरू टोरेन्टतिर पनि पाउँछ तर त्यो म रेकमेन्ड गर्दिनँ ल त्यो चाहिँ वास्तवमा किनभने एथिकली त्यो रेकमेन्ड गर्न मिल्दैन ल मैले बुझ्नु नि माइक्रोसफ्टको मान्छे म भएपछि ज्ञान छ बुझ्दै हुन्छ अहिले बुझेँ
त्यो क्र्याक गर्नु भनेको सेम टु सेम ज्ञान सर डीबीडी त्यो फिल्मको डीबीडीलाई कपी गर्नु जस्तै हो ज्ञान सर बुझ्नुभयो नि बुझ्यो सर अनि प्रोडक्सन इन्भाइरोमेन्टमा तपाईले क्र्याक चलाउनु भएको छ भने तपाईलाई प्याचहरु दिँदैन के मतलब ज्ञान सर प्याच भनेको अपडेटहरु दिँदैन अपडेट दिएन भने त्यो फेरि भाइरसहरुसँग ह्याकिङ क्रैकिङहरु छ तपाईलाई फाइट गर्नु गाह्रो हुन्छ के ज्ञान सर तपाईले क्र्याक लिनु भएको छ नि तपाईलाई प्याचेसहरु दिइराख्छ ल तपाईले प्याच दिएपछि तपाईलाई तपाई साइबर सेक्युरिटीमा तपाईँ ह्याकिङहरुमा ह्याक सेकहरु हुनेबाट तपाई बच्नु हुन्छ र धेरै हदसम्म तपाईलाई बचाउँछ ल बुझ्नुभयो नि बुझ्नुभयो ज्ञान सर त्यो रेकमेन्डेड चाहिँ के छ भने तपाईको प्रोडक्सन इन्भाइरोमेन्ट चाहिँ किनेर चलाउनु भन्छ ल ज्ञान सर अलिक टाइम लिँदैछ तपाईको लोड हुनुको लागि हैन यो टाइम लिन्छ ल यो अहिले हाम्रो भिएम बाट छिटाउँदैछ रियल सर्भर भन्दा लोड हुनु यो स्टार्ट हुन टाइम धेरै लाग्छ ल रियल सर्भर त 15-20 मिनेट लाग्छ ल स्टार्ट हुनको लागि सुनिल सर पनि थाहा छ सुनिल सर पनि रियल इन्भाइरोमेन्टमा काम गरेर आउनु भएको रहेछ सेन्ड कन्ट्रोल डिलिट मैले यहाँ गरे वास्तवमा पासवर्ड दिन्छु म हैन अब यहाँ फेरि भेरिफाई गर्छु म एक्टिभ आइडी छ छैन भन्दा राहुल सर यहाँ हेरौँ सबैले अहिले तपाईलाई मैले भनेको थिएँ के भनेको थिएँ भन्दाखेरि यहाँबाट आइपीएस हाल्नु दिँदैन भनेको थिएँ ल यहाँबाट दिँदैन ल यहाँबाट यहाँ हेर्नुहोस् है राइट क्लिक गर्छु म अब दिँदैन ल यहाँ म ओपन डेटा चेन्ज सेन्टर जान्छु म ज्ञान सर अनि क्लिक पार्छ दिँदैन ल तपाईलाई आइपीएस यहाँदेखि हाल्नु चेन्ज गर्नु यहाँ ए दियो त दिएन नि हैन ज्ञान सर दियो दिएन तपाईले कि त अब रटमा गएर ncpa.cpl गर्नु पर्यो कि त उसको उसले माइक्रोसफ्ट जुन नयाँ सर्भिस ल्याएको छ त्यहाँबाट क्लिक पार्नु पर्यो क्या वास्तवमा यहाँ लोकल सर्भरमा जाने ज्ञान सर अनि त्यसपछि यहाँ आइपीएस हाल्ने ठाउँ हुन्छ आइपीएस यहाँ चेन्ज गर्ने ठाउँ हुन्छ त्यहाँ क्लिक पार यहाँ क्लिक पारेर जानु सकिरहेछ यहाँ बुझ्नुभयो ज्ञान सर त्यो गर्दा हुन्छ तब ncpa.cpl गर्दा हुन्छ यहाँबाट चेन्ज गर्दा भयो आइपीएस चेन्ज गर्नु छ भने अब डोमेनको आइपीएस चेन्ज नर्मली गरिदैन ल हालेपछि सबैभन्दा अगाडि म ड्यासबोर्डमा जान्छु क्लिक पारेर अनि यहाँ म रिफ्रेश यो रिफ्रेश बटन म ड्यासबोर्डको रिफ्रेशमा क्लिक पारेँ रिफ्रेश पार्ने बित्तिकै टुल्समा गएर म एक्टिभ डाइरेक्टरी भन्ने आएर यहीबाट उठ्ने कति आयो भने एउटा दुईटा तीनवटा चारवटा पाँचवटा छवटा थप्यो ल यहीबाट उठ्ने एक्टिभ डाइरेक्टरी भन्ने तर मेरो खासमा चाहिँ यो ल एक्टिभ डाइरेक्टरी युजर कम्प्युटर यो चाहिँ मेरो मेन कन्सोल हो ल मेरो यो थप्यो वास्तवमा अनि डीएनएस थप्यो यहाँ डीएनएस थप्यो ग्रुप पोलिसी थप्यो यहाँ हैन ग्रुप पोलिसी यहाँ हुन्छ ग्रुप पोलिसी म्यानेजमेन्ट यहाँ हुन्छ यो थप्यो जस्तै एक्टिभ डाइरेक्टरीमा जान्छु म क्लिक पार्छु हैन मेरो mcsc.com भन्ने डोमेन नेम देखाइरहेछ हैन हैन यो मेरो एक्सेस हुँदैछ युजर्समा जान्छु आउँदैछ ल यो बाहिरको युजर राखेको थिएँ मैले अमितहरु सिस्को वास्तवमा सुमितहरु युजर राखे मैले बनाएको त्यो माइग्रेट भएर यहाँ आएन नि चाहिँ आयो नि आएन यो बनाएको थिइनँ मैले भर्खर आउँदैछ यो हैन यहाँ पनि जान्छ स्टार्टमा क्लिक पारेर कम्प्युटर म्यानेजमा जान्छ यहाँबाट युजर बनाउन सक्दिनँ ल अब म यो बन्द हुन्छ त्यो ठाउँ यहाँ छैन युजर बनाउने ठाउँ छ त यहाँ हेर्नु त ज्ञान छ अहिले त यहाँबाट युजर बनाएको थिएँ मैले छ त यहाँ छैन यहाँबाट हुँदैन ल अब जति युजर बन्छ यहाँबाट हुन्छ ल यहाँबाट बन्छ अब युजरहरु जे युजर बन्छ यसको त फाइदा चाहिँ के भयो भन्ने कुरा आउँछ ल यहाँ यसो गर्दा मेरो अब सेन्ट्रल युजरहरु यहाँ बन्ने भयो र अब मैले अरु कम्प्युटरहरुलाई तपाईको यहाँ मैले जोइन गराउन सक्छु ल अब तपाईको अट्याच गर्न सक्छु यहाँ एउटाबाट चेक गरे मैले डीएनएस चेक गर्छु डीएनएस मा हुन्छ हुँदैन मेरो हैन यहाँ डीएनएस चेक गर्दाखेरि सर्भर 20 छ यहाँ मैले फरवर्ड लुकअप जन्स छ mcc.com छ यहाँ मेरो इन्ट्री बस्यो छैन सर्भर 20 इन्ट्रीमा बस्यो ल यहाँ त्यो पनि बस डीएनएस नि भयो अब पिङ पनि मार्छु म कमान्डमा गर्दा पनि हुन्छ त पावरसेलमा गर्दा पनि हुन्छ हैन पिङ mcsc.com यो गर्दा हुन्छ ल यो पनि पिङ हुँदैछ ल यो बुझ्नु नि कुनै प्रब्लम छैन अनि म उयो जान्छु ल यहाँ फोल्डरमा जान्छु म अनि तपाईको यहाँ पीसी मा जान्छु सी ड्राइभमा जान्छु विन्डोजमा जान्छु
अनि NTDS मा जान्छु NDDS भन्ने फोल्डर छ हैन न्यू टेक्नोलोजी अथवा एन्टी डाइरेक्टरी सर्भिसेस भन्ने टेक्नोलोजी यहाँ जान्छु entity.dit भन्ने एउटा फोल्डर हुन्छ यो फोल्डर पनि आउनु पर्यो ल यो फाइल आउनु पर्यो ल dit भन्ने अनि यो अन्य लग सक फाइलहरु छ यिनीहरुमा आउनु पर्यो यो चाहिँ मेन फाइल हो ल यो entity.dit डाइरेक्टरी भनेको यो चाहिँ यसमा डाटा हुन्छ ल मेन डाटा एक्सट्र्याक्ट यहाँ हुन्छ entity.ds.dit मा हुन्छ नि बुझ्नु भने अहिले कस्तोमा नेट अकाउन्ट पनि गरेर चेक गर्छु एकचोटी नेट हैन अकाउन्ट गरेर चेक गर्छु यहाँ पनि आउँछ ल प्राइमरी भन्ने आउँछ एक्टिभिटी जहाँ छ त्यसमा प्राइमरी भन्ने आउँछ ल यसरी प्राइमरी भन्ने आउँछ ल यसरी कम्प्युटरहरुमा ज्ञान सर अहिले बुझ्दै हुन्न बुझ्दैछ सर यता तपाईको राहुल सर के डाउट छ सोध्नुस् है बस्नमा अनि हुन्छ सर बुझिरहेछ सर यसो त एक्टिभिटी मेरो बन्ने होला बस्नमा एक्टिभिटी अहिले तपाईको यसमा केही तपाईको गाह्रो छैन एक्टिभिटी बनाउनलाई बन्यो अब अन्य भनेको केबाट भेरिफाई गर्न चाहिँ यति एक दुईवटा कुरा मैले भेरिफाई गरे एक्टिभिटीको रुल्सहरु हुन्छ त्यो रुलहरुको कुरा गर्दै जान्छु तर अहिले मोटामोटीले हेर्दाखेरि चाहिँ यसरी हेर्नुस् तपाईहरुले डसलाई ठुलो बनाउँछु यहाँ राइट क्लिक गर्छु यहाँलाई अनि तपाईको प्रपर्टिज गर्छु म अनि फन्टमा जान्छु म अनि तपाईको अलिकति ठुलो बनाउँछु फन्टलाई 18 बनाइदिन्छु अथवा 24 बनाइदिन्छु म ठुलो भयो अब चाहिँ अलिकति अच्छा देख्छ ल अब जान्छु यहाँ हैन पिङ गर्छु म mcsc.com गर्छु mcsc मेरो चालु भइरहेछ वास्तवमा अथवा अनि नेट अकाउन्ट गर्छु एक्टिभिटीलाई चेक गरेको मैले नेट अकाउन्ट गर्दा पनि भयो साथसाथै एक्टिभिटीको रुल्सहरु हुन्छ रुल्सहरुकोमा कुरा गर्दै जान्छु बिस्तारै तपाईहरुलाई तर तपाईले अहिले चाहिँ बुझ्दाखेरि जुन रुल रहेछ मेन पार्ट्सहरु रहेछ एक्टिभिटी बुझ्नु होला त्यसलाई सिम्पल कमान्ड छ नेट डोम अथवा यसो गर्दा पनि हुन्छ अर्को सिस्टम इन्फर्मेसन गरेर सिस्टम इन्फो गरेर पनि हेर्छु हेर्दाखेरि यसलाई के भन्छ सिस्टम इन्फर्मेसन त हेर्दा पनि हुन्छ हैन यहाँ 3 हटफिक्स इन्स्टल भन्दैछ यहाँ कहाँ छ यहाँ हाइपर बी भन्दैछ के भन्दैछ त्यहाँ DHCP नो भन्दैछ कम्प्युटर नेम कहाँ छ यहाँ तपाईको यहाँ भन्दैछ ल अपरेटिङ सिस्टम कन्फिगरेसनको यहाँ प्राइमरी डोमेन कन्ट्रोलर भन्दैछ यो पनि तपाई हेरेर यो हेरेर थाहा पाउनुहुन्छ प्राइमरी डोमेन कन्ट्रोलर छ भनेर हैन बुझ्नुभयो नि है अब त्यसपछि यो सिस्टम इन्फो पनि गरेर पनि चेक गरेर यसमा छ भनेर कन्फर्म भयो मेरो अब अर्को छ नेट डोम भन्ने एउटा कमान्ड छ त्यो नेट डोम भन्ने कमान्ड तपाईले याद गर्नु होला क्वेरी हैन अनि FSMO भन्ने छ ल तपाईको क्वेरी या भयो याद छ बुझ्नुभयो सर अब यो पनि गरेर तपाईले यसमा डोमेन हो भने यसको रोल्सहरु देख्नुहुन्छ तपाईको कतिवटा रोल छ 5 वटा रोल देख्नुहुन्छ र यहाँ हेर्नु चाहिँ यो स्कीमा मास्टर डोमेन नेमिङ मास्टर PDC मतलब PDC रीड फुल म्यानेजर इन्फ्रास्ट्रक्चर मास्टर चाहिँ टोटल 5 वटा रोल्स तपाईको यहाँ लोड भएको छ र अनि रोल्सहरु पनि त्यसरी हेर्न सक्नुहुन्छ 5 वटा रोल इन्स्टल छ भने यो एक्टिभ डाइरेक्टरी हो कन्फर्म यो डोमेन हो ल यो कम्प्युटर राहुल सर सुनिल सरले बुझ्दै हुन्छ हजुर सर के डाउट छ भने सरलाई सो भन्नुस् है हुन्छ अब यो एक्टिभ डाइरेक्टरी हो ल यसमा युजरहरु बनाउनु पर्ने यसरी बनाउनु होला टुल्समा गएर एक्टिभ डाइरेक्टरीमा गएर बनाउनु होला यहाँ गएर युजर बनाउन थाल्ने युजरमा राइट क्लिक गर्ने न्यू अनि युजर गरेर बनाउने यहाँ युजरको नाम मान्ने फर एक्जाम्पल ला पासपोर्ट लाला लगइन नेम लाला अनि पासपोर्ट दिन्छु म यसो युजर बनाउनु पर्छ ल यहाँ बनाउँदाखेरि युजर भन्ने लाला भन्ने आयो युजर अब हामीले कम्प्युटरहरुलाई पनि एक्टिभ डाइरेक्टरीमा दर्ता गर्न सक्छौं हामीले कम्प्युटरमा दर्ता गर्न सक्छौं कम्प्युटरलाई कसरी दर्ता गर्ने एक्टिभ डाइरेक्टरीमा हैन त्यसलाई डोमेनमा कसरी जोइन गराउने भन्दा पनि हुन्छ दर्ता गराउने भन्दा पनि हुन्छ नेपालीमा दर्ता इंग्लिशमा जोइन गर्ने अथवा अर्को मेम्बरशिप कसरी बन्ने भन्ने कुरा आउँछ यसमा ल त्यो हामी भोलि गर्छौं सरहरुले यतिसम्म चाहिँ अभ्यास गर्नु होला मतलब आज बुझ्नुभयो ज्ञान सर बुझ्नुभयो बुझे यो सिस्को छ नि यो सिस्को अमित भन्ने हजुर त्यसले पनि अहिले लाला जतिकै बनाएको हामीले उता बनाएको हुन्छ अमित र सिस्को चाहिँ अनि यो लाला चाहिँ यहाँ बनाएको अनि यसले पनि त्यो युजर नेम लगइन गर्न मिल्छ मिल्दैन त्यो मेम्बर कम्प्युटर माइग्रेट भएको माइग्रेट भने कस्तो भने मानलिनु तपाईको एउटा कुनै एउटा XYZ भन्ने देश रहेछ त्यो देशको मान्छे चाहिँ तपाईको भौतिक कुरा के अमेरिकामा जान्छु भन्छ नि त्यो अमेरिकामा गएपछि अमेरिकाले त्यसलाई स्वीकारेपछि तपाईको त्यो देशको नागरिक भनेको तपाईको अमेरिकन हुन्छ बुझ्नुभयो बुझे सर बुझे
लाइक कस्तोले तपाईँको यता एक दुईवटा इक्जाम्पल छ त्यो भन्नुलाई सरले त्यो एक दुईवटा देशहरू त्यसरी देशहरूले गाभेको छ क्या बुझ्नु भएन बुझेँ सर सबै कुरा गर्न सक्छ अरूले बनाएको जस्तै बनाउन सक्छ र गर्न सक्छ बुझ्नु पनि बुझेँ सर ज्ञान सर अलिकति तपाईँको अलिक क्लियर हुँदैछ नि तपाईँलाई अलिकति होइन लेन पहिले होइन अलिक थोरै सर हुँदैछ